सानोमा छाई रजै ठुला को हरा जनता को साई रजै को छ र सहारा नेता मार जनता नमार। मैले गाई जात्राको प्रसङ्गमा गाएको गीत हो यो। हाम्रो नेपाल बन्द भन्ने गाई जात्रामा मैले यो प्रस्तुति दिएको थिएँ। फतेमान दाईले मेरो राष्ट्रिय गीत गाउनु भएको थियो। मातृभूमिलाई दाजै किन पार्यो र भूमिमा, मातृभूमिलाई दाजै किन पार्यो र भूमिमा, पारि वनमा न्याउली रोयो है, न्याउली सङ्ग देशै रोयो है, मरेर आफू देशै जोगिन्छ किन, आहुति नदिने देश दुखे मोटो दुख्छ हिउँ पगले आँसु, नेपाली भई नेपालमै कसोरीमा बाँचु। मैले यति धेरै राष्ट्रिय गीत सङ्गीत गरेँ। फतेमान, राजेश पायल, सपना श्री, आनन्द कार्की कार्की जस्ता थुप्रै अग्रज कलाकारले मेरो राष्ट्रिय गीत गाउनुभयो। पुजारीको जुत्ता चल्छ दुलहीको मङ्गलसूत्र, छुवाछुतको भेदभाव किन अझै समाजभित्र भन्ने मैले दलितको आवाजको पनि थुप्रै गीत गाएँ। जनताका गीत गाएँ, कमैयाका गीत गाएँ। हर ज्वात उठल कमैया बिहानी कलुलुग जारमा, ढेकी कुट उठली कमलरी अधर्या रात भुवर बिहानमा, माटी के ओराउना माटी के बिछौना माटी दिहल इजरमा हो, काहे दिहलो इसरुमा दियो कमायन के फुटल करमा हो। मैले आफ्नो स्थानलाई पनि त्यत्तिकै सम्झेँ। पर्यटकीय क्षेत्र बनाउनका लागि ठाउँ ठाउँमा प्रचार पनि गरेँ। हे बागेश्वरी माई कर्णालीको तिल माया ल्याउन हो बैरागीको फिल, करिब 1000 जति गीतमा सङ्गीत गरेँ। यति धेरै गीत सङ्गीत गरेको मान्छे 25 वर्ष रेडियोमा रेडियो उद्घोषण गरेँ। यो देशका धेरै मान्छेलाई रेडियो उद्घोषण सम्बन्धी तालिम दिएँ। मैले आफ्नो 25 वर्षको रेडियोको यात्रामा राष्ट्रिय गीत सुहाइ केही बजाइन, तर आज आफ्नो जीवनकालको यात्रामा पहिचानका कुरा उठाएँ। दलितको कुरा उठाउने मान्छे, जनताको भावना बोल्ने मान्छे, नेपालीपन नेपाली माटाको आवाज उठाउने मान्छे, आज ममाथि यो आरोप किन लगाइयो? हाम्रो एउटै मात्रै गुनासो हो, हामी दमित भयौँ, हामीलाई दमन गरियो, दमन किन गरियो त भनेर भन्दाखेरि आफ्ना गल्ती ढाकछोप गर्नका लागि अरूलाई दमन गर्नुहुन्न। टिकापुर घटना घट्यो, सारा टिकापुरको बेइज्जती भयो, तर कसैले बुझेन टिकापुर भन्दा 4 किलोमिटर पर चिरिम चौराहा भन्ने ठाउँमा त्यो घटना घट्यो। अहिले पनि गोली लागेका 200 जना जति मान्छेहरू भारतमा उपचार गराइराखेका छन्। मधेसको आन्दोलनमा मधेसवादी दलका केही घाइतेको उपचार भयो होला, तर टिकापुरको घटनामा गोली लागेका मान्छेको उपचार कसले गर्ने? हा, यौन हिंसामा परेका चेलीबेटीहरूको जिम्मा कसले लिने? हामीलाई साँच्चीकै दुःख लागेको छ। हामी देशद्रोही होइनौँ, हामी नेपाली हौ, हामी स्पष्ट रूपमा त्यही माटोको मान्छे हौ। त्यो माटोको माया हामीलाई पनि छ। यत्रो वर्ष राष्ट्रिय गीत गाउने मान्छे, यति धेरै राष्ट्रिय भावना बोक्ने मान्छे, अनि त्यहीको माटोमा आफ्नो हजुरबाउको पुर्खादेखि अहिलेसम्म बसोबास गर्ने मान्छे कहीँ देशद्रोही हुन्छ? बरु देशद्रोहीको बिल्ला भिराउने मान्छे आफ्नो गल्ती ढाकछोपका निमित्त हामी माथि षड्यन्त्र गरेको तानाबाना होइन यो? पक्कै त्यस्तै लाग्छ। हो, पहिचानको आन्दोलन धेरैले गरेका छन्, गर्दैछन्, गरिरहनेछौ, तर बर्दियामा भएको रेशम चौधरी, दाङमा भएको लक्ष्मण चौधरी, काठमाडौँमा भएको धनीराम चौधरी, अनि जिल्ला प्रशासन कार्यालय प्रमुख सिडिओ साफसँगै बसिरहेको लाहुराम चौधरीले जेल जीवनयापन किन गरिराख्नु परेको छ? किन देशद्रोहीको मुद्दा टाउकोमा थोपरिरहनु परेको छ? यो कतै न्यायोचित होइन। हामीले तपाईँसँग न्याय मागेका हौ, हामी भन्छौँ हामी निर्दोष छौँ, तर पनि तपाईँ जबरजस्ती एकात्मक शासनपट्टि लागेर हामीलाई भन्नुहुन्छ तपाईँहरू दोषी हुनुहुन्छ, जिउँदै मान्छे जलाउनु भएको छ, भाला रोप्नु भएको छ, उचित छानबिनका लागि गर्ने हाम्रो निवेदन कसले सुनिदिने? तपाईँ उचित छानबिन गर्नुहोस्, तपाईँसँग त्यत्तिकै ताकत छ, क्षमता छ, उचित छानबिनमा निर्दोष देखाउनुहोस्, हामी त्यही चाहन्छौँ। हामी निर्दोष छौँ त हामी भन्छौँ,
हामीले निर्दोषताको प्रमाण पत्र उचित छानबिन गरेर दिनुहोस्। यसरी मान्छेलाई देशबाट नखैचेर पीडा दिने काम नगर्नुहोस्। हाम्रो भावनामा चोट लागेको छ। एक त पहिचानको मुद्दा उठाउनेहरू, देश बनाउने मान्छेहरूले पहिचानका मुद्दा उठाउँछन् नै। पहिचान किन चाहिएको छ मान्छेलाई, तपाईँ बुझ्नुहुन्न? पहिचान पाउनु कि हाम्रो देशको बेइज्जती हो? पहिचानको परिचय के राष्ट्रघाती हो? पहिचान माग्नु के देश टुक्र्याउनु हो? 1475 जिल्लामा बाँडिएको नेपाल टुक्रिएको छ, 4000 गाविसमा बाँडिएको नेपाल टुक्रिएको छ, अनि अहिले 7 प्रदेशमा बाँड्दाखेरि देश नटुक्रिने? पहिचानको प्रदेश देऊ भन्दाखेरि देश टुक्रिने? पहिचानको मुद्दा हामीभन्दा पहिले तपाईँले उठाउनु भएको हो, यो तपाईँको मुद्दा हो। स्वाभिमानपूर्वक पहिचान भनेको, स्वाभिमानपूर्वक पहिचान दिनुभयो भने देशकै इज्जत हुन्छ, देशकै बढोत्तरी हुन्छ। मैले धेरै पटक भनेको छु, कर्णाली खस सभ्यताको इज्जत हामीले त्यत्तिकै गर्नुपर्छ, खप्तर सभ्यताको इज्जत त्यत्तिकै गर्नुपर्छ, खुम्चिएका पिल्सिएका उत्पीडित नेपालीहरूको भावना त्यत्तिकै बोल्नुपर्छ। साँच्चीकै कर्णालीमा हुम्ला जुम्लामा डुपु डोर्पा मुगुमा पुगेका जनताका पैसाहरूको हडिट हुनुपर्छ। यति धेरै पहुँचेको पैसा, यति धेरै पुगेको पैसा कसमाथि खर्च भयो? किन रुन्छ कर्णाली नुनका लागि? किन रुन्छ मुगु एक मुठी चामलका लागि, एक गाँस छाकका लागि? हो, हामी त्यो विभेदका विरुद्ध पनि लड्नुपर्छ। मैले त पटक पटक छात्रवृत्तिका बारेमा, शिक्षाका बारेमा भन्छु। साँच्चै तपाईँ भन्नुहोस् त, कर्णालीको विकट जिल्लामा पढेको मान्छे, लिटिल एन्जल्स र ग्यालेक्सीमा पढेको विद्यार्थीसँग कसरी कम्पेयर गर्न सकिन्छ उनीहरूको शैक्षिक तुलना? हो, तिनलाई पनि न्याय दिनु पर्यो। दुध बेचेर स्कुलमा जाने उत्पीडित ब्राह्मणले पनि न्याय पाउनु पर्यो, गरिब क्षेत्रीले पनि न्याय पाउनु पर्यो। यो सबैको न्याय र भावना पहिचानमा पाइन्छ। यो पहिचानको भावना सबैले कदर गर्नुपर्छ। पहिचान एउटा विषय हो, पहिचान विद्रोह होइन। यसका निमित्त तपाईँले अलिकति भावना मात्रै दिनुभयो भने हामीलाई सहज हुन्छ। हामी चाहन्छौँ पहिचानका मुद्दाका लागि लडेका हाम्रा साथीहरू टुटे फुटेको देख्दा हामीलाई दुःख पनि लाग्छ। जम्मा 2 सांसद टुक्रिएर एउटा एउटा भए, थारूका 3 पार्टी 3 सांसद, पहिचानका मुद्दा लड्नेहरू सदस्यता बाँड्दै हिँड्दैछन्। यो कहिलेसम्म? तपाईँहरू कहिलेसम्म सदस्यता बाँड्नुहुन्छ? तपाईँ कहिलेसम्म पार्टी खोल्नुहुन्छ? तपाईँ कहिलेसम्म जनता खोज्दै गाउँमा जानुहुन्छ? जनताको भावनाको मुद्दा बोक्नुहोस्, हामीलाई न्याय दिलाउनुहोस्। जनताको भावनाको मुद्दा बोक्नुभयो भने तपाईँले परिचय पत्र बाँड्दै कार्यकर्ता खोज्दै हिँड्नु पर्दैन। र राज्यको शासकले पनि बुझ्नुपर्छ, मान्नुपर्छ, यी हाम्रा जनता हुन्, यिनलाई हामीले न्याय दिनुपर्छ, यी जनताका मनोभावना अनुसार हामीले चल्नुपर्छ। केवल एकैतर्फ मात्रै छानबिन गरेर, एउटै तर्फका मान्छे मात्र मान्छेलाई मात्रै कुल्चिएर न्याय पाइँदैन। टिकापुरमा 88 थारूको घर जल्यो। थारूहरूको माग पहिचानको थियो, थारूहरूको माग थरोट प्रदेशको थियो। कर्णालीको पुरमा टुक्रुङ्ग अखण्ड सुदूरपश्चिम प्रदेश लेख्दाखेरि हामीले विभेद जनाएनौँ, हामीले विद्रोह गरेनौँ, हामीले झगडा गरेनौँ। हाम्रो माग त राज्यसँग थियो। हामीले कुनै पहाडीको घर जलाएनौँ, हामीले कुनै पहाडीलाई चाहिँ त पहाडी र हामी थारू बिचको विभेद छुट्याएनौँ। हामी त राज्यसँग माग्दै थियो आफ्ना माग। अचानक घटेको घटना, अचानक घटेको घटनामा सम्पूर्णलाई मुछेर एउटै खानमा हालेर सिद्ध्याउने प्रयत्न गर्नुहुन्न। आज भारतमा करिब 5000 बेसी थारूहरू निर्वासित छन्। 5000 बढी मान्छेले घर छोडेका छन्। 200 बढी मान्छेलाई गोली लागेको छ, उनीहरूले उपचार गराइराखेका छन्। उनलाई बोलाउनुहोस्, न्यायोचित न्याय दिनुहोस्, भन्नुहोस् हामी तपाईँका पक्षमा छौँ। एउटा मात्रै उदाहरण हेर्नुहोस् त, त्यस बेलाका प्रधानमन्त्री सुशील कोइरालाजी आउनुभयो, सद्भावको ऱ्याली निकालौँ, सद्भाव भएर बसौँ, एकजना थारू गएनन्। दसैँ तिहार आउँछ, टिकापुरका व्यापारी साथीहरू करोडौँ ऋण लिएर व्यापार गर्नुभएको छ, पल्ल परेर मुख दर्शक बन्नुहुन्छ र सम्पूर्ण थालुहरूको बगाल तिकुनियापट्टि लाग्छ। भारतीय बजार तिकुनियामा गएर किलमेल गर्छन्। यस्तो दिन किन आयो? यस्तो दिन कसरी आयो? थारूले अर्को समुदायमाथि विश्वास गर्न किन सकेको छैन? यसकारणले सकेको छैन कि हामीमाथि दमन भएको छ। हामीमाथि भएको दमनको लागि तपाईँले गोली दिनुपर्छ। सबैजना एकजुट भएर निष्पक्ष घटनामा छानबिन गरेर जो दोषी छ दोषीलाई कारवाहीको कठघरामा उभ्याएर सबै काम गर्नुपर्छ। एकातर्फ संयोजक बन्ने, सरकारमा जाने अनि मन्त्री बन्ने, फेरि गएर चाहिँ हाम्रा लागि वार्तामा बस्ने, ती स्वच्छ, ती राम्रा, बोल्न नसक्ने, अस्पतालमा उपचार गराउन गएका मान्छेलाई चाहिँ जो त दोषी होस् भनेर जेलमा पठाउने, बिरामी कुरुवालाई जेलमा पठाउने, बाटोमा उभिएको थारूलाई बोलाएर जबरजस्ती समातेर जेलमा कोच्ने, अनि हामी त्यो जिल्लाभन्दा बाहिर बसेका व्यक्तिहरूलाई चाहिँ झुट्टा मुद्दा लगाउने, यो न्यायोचित होइन। हामी
म सम्पूर्ण दर्शकवृन्दहरूलाई सम्पूर्ण नेपाली दाजुभाइलाई अनुरोध गर्न चाहन्छु, दोषी हो भने कारवाही गर्नै पर्छ, निर्दोष हो भने तपाईँले यो यी मान्छेहरू निर्दोष हुन् भनेर छाती ठोकेर हामीलाई भित्राउनै पर्छ, हाम्रा पक्षमा आवाज उठाइदिनै पर्छ। र पहिचानको मुद्दा हामी बाहिर बसौँ, भित्र बसौँ, जहाँ बसौँ आफ्ना बिचमा छलफल गरेर आफ्ना बिचमा एकमा एक भएर यो हामीले पाउनै पर्छ। पहिचानको मुद्दालाई आज पनि छोड्दैनौँ हामी, भोलि पनि छोड्दैनौँ, पर्सि पनि छोड्दैनौँ, यो त एउटा विचार हो। म सम्पूर्ण पहिचानवादी नेताहरूलाई भन्छु, डाँडामा गएर काटेर कसैलाई ठोक्छु, मार्छु, यो गर्छु, ऊ गर्छु, यो पट्टि नलाग्नुहोस्। मात्रै पहिचानको मुद्दामा एक ढिक्का हुनुहोस्। अब धेरै नेतागिरी नगर्नुहोस्। नेता बन्नका लागि जनताको भावना जित्नुपर्छ, जनताको मन जित्नुपर्छ। अब युवा नेता बन्नुपर्छ, युवाहरूले नेतृत्व लिनुपर्छ, युवाले लिएको नेतृत्वले मुलुक परिवर्तन गर्नुपर्छ। तपाईँ यता भौँतारिने, तपाईँ उता भौँतारिने, कसैलाई पार्टी अध्यक्ष चाहिएको छ, कसैलाई पैसा चाहिएको छ, कसैलाई मन्त्री चाहिएको छ, यो सब लोभ लालचबाट मुक्त हुनुहोस्। यदि यो लोभ लालच तपाईँमा छ भनेदेखि म जनताको नेता होइन भन्ने कुरा स्पष्ट बुझ्नुहोस्। हामी कति दुखित छौँ, कति दुःख लाग्छ हामीलाई। हामीले वर्षौँदेखि एउटै मान्छेलाई 20 वर्ष 25 वर्ष सांसद बनाइरहेकै छौँ, मन्त्री बनाइरहेकै छौँ। तिनलाई बनाउँदा बनाउँदा हाम्रो जीवन बिग्रिसक्यो, तर गाउँका बाटा बनेनन्। यो कहिलेसम्म? हामीले परिवर्तनको खुड्केला परिवर्तन गर्नै पर्छ, हामीले फरक बाटो अप्नाउनै पर्छ। पहिचानको मुद्दाका निम्ति तपाईँ हामी एकजुट हुनै पर्छ, राज्यसँग वार्ता गर्नै पर्छ, र राज्यले पनि हामीसँग वार्ता गरेर यो समस्यालाई निमट्याउन पार्नै पर्छ। राज्य र जनता लड्ने होइन, राज्य र जनताको सहमतिले देश बन्छ। देश बन्यो भने हामी समृद्ध नेपाल र नेपालीको परिकल्पना गर्छौँ। धेरै साथीहरूले भन्नुहुन्छ, गर्नुहुन्छ, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, ए बाबा जनतै नरहे नेपाल कहाँ रहन्छ, आदिवासी नै नरहे नेपालको परिचय क्या हुन्छ, मूलवासी नै नभए नेपालको अस्तित्व क्या हुन्छ। हिमाल मुनिको शेर्पा भएन भने, गुरुङ भएन भने, गोर्खाको परिचय दिने राई लिम्बू किराँतीहरू भइदिएनन् भने, ओहो चाहिँ जो सोरठी नाच्ने कौडा नाच्ने चाहिँ तपाईँको मगर भइदिएन भने, तराईको थारू भइदिएन भने, यो मुलुकको अस्तित्व क्या हुन्छ। राष्ट्रवादका कुरा त जसले उकले पनि हुन्छ नि, सिमानामा हामी बसेका छौँ, हामीलाई मोह छ नेपालको, हामीलाई मोह छ नेपाली सिमानाको। आजसम्मको युगसम्म अहिलेसम्म त्यो सिमानामा बसेर भूमिको रक्षा कसले गर्यो? हाँ भन्न सजिलो हुन्छ, ओकल्न सजिलो हुन्छ, शासन सत्ता चलाउन सजिलो हुन्छ, तर जनतालाई गुमराहमा पारेर 21 औं शताब्दीको शासन सत्ता यति सजिलै चल्न सक्दैन। म सम्पूर्ण पहिचानवादी नेताहरूलाई भन्दछु, कार्यकर्ता खोज्न बन्द गर्नुहोस्, आफू आफूमा फुट ल्याउन होइन, एकजुट हुन सिक्नुहोस्। तपाईँले टुक्र्याएको एउटा एउटा पार्टी एक एकजना मान्छे एउटा राज्य मन्त्री बन्नुहोला, एउटा मन्त्री बन्नुहोला, यसले जनताको आकाङ्क्षा र मनोभावनाको कदर गर्दैन। त्यस कारणले तपाईँ हामी सबैजना एकजुट भएर पहिचान स्थापित गरेर समृद्ध नेपाल बनाउनै पर्छ।